नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म भावना अवस्थी। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। 70 सहकारीलाई ऋण तिर्न युवा स्वरोजगार कोषको निर्देशन, अटेर गरे कालो सूचीमा राखिने। मिटर ब्याजी विरुद्ध महोत्तरी जिल्लामा मात्रै 1734 उजुरी दर्ता। उद्योग सुरु गरेको 7 वर्षसम्म कर नै नलाग्ने व्यवस्था बनाउन ब्याङ्कर मनोज ग्यावालीको प्रस्ताव। बेलायतको वार्षिक मुद्रास्फीति 8 महिना यताकै न्यून, आगामी वर्ष अर्थतन्त्रमा 0.4% वृद्धि हुने प्रक्षेपण। र सेयर बजारको वृद्धि आज पनि कायमै, 16.49 अङ्कले नेप्से बढ्दा 1,87 करोडको कारोबार। अब समाचार विस्तारमा। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले ऋण चुक्ता गर्न 70 सहकारीलाई 35 दिने निर्देशन दिएको छ। कोषले बुधबार एक सार्वजनिक सूचना जारी गरी कोषलाई बुझाउनु पर्ने सामा, ब्याज र हर्जाना सहित सम्पूर्ण रकम 35 दिनभित्र बुझाउन उक्त निर्देशन जारी गरेको हो। तोकिएको समयमा रकम नबुझाएमा संस्थाका सञ्चालक समिति, लेखा समिति एवं कर्जा उपसमितिको 3 पुस्ते विवरणसहित रकम असुलीका लागि कालो सूचीमा राख्ने कोषले चेतावनी समेत दिएको छ। सरकारले मिटर ब्याजीलाई कारवाही गर्न कानुन ल्याएसँगै महोत्तरीमा मिटर ब्याजी विरुद्ध धमाधम उजुरी पर्न थालेको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र न्यौपानेका अनुसार महोत्तरीमा हालसम्म मिटर ब्याजी विरुद्ध 1734 उजुरी दर्ता भएका छन्। सरकारले अध्यादेश ल्याउँदै मिटर ब्याज गरेका व्यक्तिलाई कारवाही गर्ने भन्दै पीडितलाई जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गराउन समय दिएपछि अहिले महोत्तरीमा मिटर ब्याजी विरुद्ध उजुरी दर्ता गराउनेको संख्या बढ्दै गएको हो। नबिल ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावालीले विदेशबाट फर्केर आएका आप्रवासी कामदारहरूले आफ्नै पुँजीले कुनै उद्योग स्थापना गर्छ भने त्यसलाई सुरुको 7 वर्षसम्म कुनै पनि कर नै नलाग्ने व्यवस्था बनाइदिँदा नयाँ उद्यमीहरूको संख्यामा वृद्धि हुन सकिने प्रस्ताव गरेका छन्। ब्याङ्किङ समाचारले आयोजना गरेको द नेसनल ब्याङ्किङ डिस्कोर्स 2023 वृहत आर्थिक संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मोडरेटरको भूमिकामा रहेका आइएमई ग्रुपका वरिष्ठ उपाध्यक्ष सुमन पोखरेलका प्रश्नहरूको जवाफ दिँदै उनले विदेशबाट आएका कामदारहरूमा सिप हुने र उनीहरूले स्वदेशमै उद्योग स्थापना गर्न चाहेमा सुरुको 7 वर्ष कुनै पनि कर नै नलाग्ने व्यवस्था बनाउँदा मुलुकमा नयाँ स्टार्टअप कम्पनीहरू स्थापना गर्न उत्साह जगाउने पनि बताएका छन्। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको सबैभन्दा कम 8.7% झरेको छ र ऊर्जाको मूल्य 1 वर्ष पहिलेको तुलनामा निकै कमजोर भएको सरकारी तथ्याङ्कले बुधबार सार्वजनिक गरेको छ। मूल्य वृद्धिको दर मार्चमा 10.1% घटेर गत वर्षको अगस्तपछि पहिलो पटक मुद्रास्फीति 10%भन्दा तल झरेको राष्ट्रिय तथ्याङ्क कार्यालय ONSले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले बेलायती अर्थतन्त्रका लागि आफ्नो पूर्वानुमानमा ठुलो युटर्न दिएको 1 दिनपछि यो आँकडा सार्वजनिक भएको हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023मा बेलायतको अर्थतन्त्र 0.4% वृद्धि हुने प्रक्षेपण गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढ्ने क्रम आज पनि जारी रहेको छ। साताको कारोबारको चौथो दिन आज बुधबार नेप्से 16.49 अङ्कले बढेर 1,959.12 बिन्दुमा बन्द भएको हो। आज नेप्से बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। आज 1,87 करोड 30 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 131 कम्पनीको सेयर मूल्य बढेको छ भने 83 कम्पनीको सेयर मूल्य घटेको छ। 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउनेछौँ। नमस्कार।